आज हामी दुई गजबको वेबसाइटको बारेमा कुरा गर्न गएका छौँ। तपाईँ भिडियो हेरेर साथ दिनुहोला। नमस्कार, म निर्मल स्वागत गर्छु तपाईँलाई मेरो टेक्निकल लाभास च्यानलमा। आउनुहोस् सुरु गरौँ भिडियोतर्फ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र तपाईँलाई सधैँ मिल्नेछ यस्तै नयाँ नयाँ जानकारी। र आउनुहोस् सुरु गरौँ हाम्रो भिडियोतर्फ। फर्स्ट वेबसाइट रहेको छ म्याक एनी फ्ल्याग। यसलाई माथि म्याक एनी फ्ल्याग सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको कम्प्युटरमा सबभन्दा यो माथि नै रहेको अनलाइन फ्ल्याग वेबसाइटलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यहाँ एउटा केही एकदमै राम्रो झन्डा लहराइरहेको देख्नुभएको छ र एकदमै ब्युटिफुल झन्डा छ। सो तपाईँले यहाँ तल साइडमा आउनुहोस् र तल साइडमा देख्नुभएको छ यहाँ एउटा वेब छ, तल फाइल छ र तपाईँले यसमा आफ्नो फोटोलाई पनि अथवा कुनै लोगो पनि लगाउन सक्नुहुन्छ आफ्नो कम्पनीको। चुज फाइलमा गएर आफ्नो कम्प्युटरमा भएको इमेजलाई सिलेक्ट गर्नुहोस्। जस्तै इक्जाम्पली म यो आफ्नो फोटोलाई सिलेक्ट गर्न गइरहेको छु र तपाईँले देख्नुभएको छ मेरो फोटो झन्डाको साथसाथमा लहराइरहेको छ। र तपाईँले यस्तै आफ्नो फोटो या आफ्नो कम्पनीको लोगो आफ्नो युट्युबको च्यानललाई यसरी लहराउन सक्नुहुन्छ यो झन्डामा। र यहाँबाट तपाईँले लेफ्ट राइट टप बटम गरेर झन्डालाई मिलाउन पनि सक्नुहुन्छ। यहाँ अन्य सेटिङहरू पनि छन्, तपाईँ आफै वेबसाइटभित्र गएर हेर्न सक्नुहुन्छ। र तपाईँको सेकेन्ड वेबसाइट रहेको छ युआर गेटिङ ओल्ड। र यहाँ माथि तपाईँ सर्च बक्समा युआर गेटिङ ओल्ड लेखेर सर्च गर्नुहोस् र तपाईँले यहाँ तल आइसकेपछि तपाईँले देख्नुभएको छ वेबसाइट युआर गेटिङ ओल्ड। र तपाईँले यहाँ तल आउनुपर्ने हुन्छ। त्यहाँ तपाईँले देखिराख्नुभएको छ एररलाई म देखाइरहेको छु युआर गेटिङ ओल्ड र यसमा क्लिक गरेर हामी भित्र जान सक्छौँ। यहाँ आएपछि तपाईँ सामने एउटा यस्तो इन्टरफेस आउँछ, दिस इज फर मी या त दिस इज फर फ्रेन्ड। तपाईँले यहाँ कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ डेट लेखेकोमा तपाईँले आफूको जन्मेको डेट लेख्नुहोस् र मन्थमा तपाईँले आफ्नो जन्मेको महिना लेख्नुहोस् र तपाईँ महिना लेखिसकेपछि यता देख्नुभएको छ इयर तपाईँको जन्मेको साल। यहाँ जस्तै म आफ्नो साल 1990 लेख्न गइरहेको छु। तपाईँले आफ्नो सही डेट अफ बर्थ राखेर चेक गर्न सक्नुहुन्छ र यहाँको गरेर क्लिक गरेर आफ्नो रिजल्ट पाउन सक्नुहुन्छ यहाँबाट। र तपाईँले देख्नुभएको छ यहाँ डेट अफ बर्थ मई 28, 1990 र तपाईँले यहाँबाट देख्नुभएको छ तपाईँ 28 वर्ष 7 महिना पुरानो मान्छे हो भनेर। यहाँ तल देख्न सक्नुहुन्छ युआर 10,458 डे ओल्ड लेखेको छ। तपाईँ 10,458 दिनले पुरानो हुनुहुन्छ भनेर देखाएको छ। तल हेर्दै जानुहोस् र तल हेर्दै जाँदा तपाईँले आफ्नो पुरै डिटेल पाउन सक्नुहुन्छ यस वेबसाइटबाट। तपाईँको धड्कन कतिचोटि धड्क्यो भनेर यहाँबाट देखिरहेको छ। तल पहाड तपाईँ सबै तपाईँको धड्कनको बारेमा मुटुको बारेमा कतिचोटि धड्कियो कति के भयो भन्ने कुरा पुरै तपाईँलाई डिटेलमा पाउन सक्नुहुन्छ यहाँ। र तपाईँ यो वेबसाइटभित्र गएर आफ्नो बारे सबै जानकारी पाउन सक्नुहुन्छ र यहाँ थुप्रै तपाईँको डिटेलहरू बताउने छन् र तपाईँले यस वेबसाइटभित्र गएर हेर्न सक्नुहुन्छ। आजको लागि मलाई चाहिँ बिदा दिनुहोस्। हस्त नमस्ते, धन्यवाद भिडियो हेरेकोमा। जय नेपाल।